नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। अहिले तपाईँ पालिकाहरूको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ। म करिश्मा कार्की। पालिका खबर बुलेटिन आइसिआइडीले एबी न्यूज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौं मूल खबरबाट। जुम्लाको जर्मी गाउँमा एक गाग्रो पानीका लागि सधैँ घम्साघम्सी। कहिलेसम्म बन्नुपर्छ जुम्लीले काकाकुल? बैतेश्वरका सबै वडाका सडक दम्मादम कालो पत्रे गरिँदै स्थानीय कृषकमा हर्ष। अब मोटरमै पठाइनेछ कृषि उपज बजारसम्म। बागमती प्रदेशको राजधानीमै बन्ने भयो अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला। गाउँमै 56 करोड लागतमा रङ्गशाला बन्ने भएपछि मनहरीवासीमा उत्साह। तेह्रथुमको धार्मिक एवं पर्यटकीय गन्तव्य मार्ग पोखरी बन्यो उपेक्षित। कसले गर्ने यसको संरक्षण? सरकारवालाले नै दिएनन् चासो। कोरोनाले रोजगारी गुमाएकाहरूलाई गाउँमै स्वरोजगार बनाउन माला रानीले सहुलियत कर्जा दिने। घर फर्किएका युवालाई गाउँमै रोप्ने प्रयास। र पानी घट्ट संरक्षणमा जुटे अमरगढीका स्थानीय। नगरपालिकाले गर्यो सामग्रीमा सहयोग। अब कुटानी पिसानी गाउँमै। जन जनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। पालिका खबर अब विस्तारमा। पानी हरेक प्राणीका लागि आधारभूत आवश्यकता हो। नेपालको संविधानमै हरेक नागरिकको घाँस, बाँस र कपासको अधिकार सुनिश्चितता गरिएको छ। तर हजारौं नागरिक आज पनि यी आधारभूत आवश्यकताबाट वञ्चित भइरहेका छन्। खानेपानी, सडक, सञ्चार, विद्युत लगायतका क्षेत्रको विकास हुने आशमा रहेका दुर्गम गाउँका स्थानीय भने जुनसुकै सरकार आए पनि समस्या ज्यूका त्यों भएपछि चिन्तित छन्। अझ कतिपय स्थानमा त एक गाग्रो पानीका लागि मारमुङ्ग्री नै हुने गरेको छ। जुम्लाबाट पालिका खबरदाता मानदत्त रावलको एक रिपोर्ट। जुम्लाको तातोपानी गाउँपालिका 2 जर्मी गाउँमा हरेक दिन एक गाग्रो पानीका लागि महिलाहरूबीच घम्साघम्सी हुने गरेको छ। गत 10 कार्तिकमा दशैंको टीकाकै दिन खुसी बाँड्ने दुःख साट्ने दिनमै एक गाग्रो पानीका लागि विवाद हुँदा यहाँ महिला र पुरुषबीच झडप नै भयो। धारामा पानी सानो आउने तर जनसङ्ख्या बढी भएकाले पानी भर्न पालो कुर्नै पर्ने बाध्यता स्थानीयलाई छ। अघिपछि आएको भन्दै पालोमा कुरा नमिल्दा दशैंका दिन पानीका लागि हात हालाहालै भयो। पानीका लागि हात हालाहाल महिनाको 3-4 पटक भए पनि सामान्य भनाभन एकअर्का बीच गाली गलौज भने हरेक दिन हुने गरेको छ। 1.5 घण्टाले बन्द हुने, अब पानी नपुग्ने, अनि त्यही भएर पनि अब बेलुका कोही खाली लिएर जान्छन् भाँडा, अब कोही
अब अलि बिहानै पनि कोही अब खाली लिएर जाने, अब कोही कहिले अब त्यति भरेर जाने, अनि त्यो झगडा पाइरहने त्यस्तै हुन्छ। पानी त नदी त अब गइरहेका हुन्छन्, फेरि बाहिरतिर गइरहेका हुन्छन्, बाहिरको मान्छेलाई सोध्या हुन्छ। ताबाडा, दमैबाडा र लहरबाडाका लागि एक मात्र धारो छ। एक गाग्री भर्न 3 देखि 5 मिनट लाग्छ। एकै घरका 4-5 वटा भाँडा हुन्छन्। अघि पछि आएको भन्ने विवादकै कारण हानाहान समेत हुन्छ। 160 भन्दा बढी घरधुरी रहेको जर्मी गाउँमा 4 वटा मात्र पानीका धारा छन्। एक घर एक धारा निर्माण गर्न नसके पनि वडा सरकारले जर्मी गाउँमा रहेका 6 टोलमा 6 धारा निर्माण गरे समस्या समाधान हुने स्थानीय बताउँछन्। तातोपानी गाउँपालिकाले चालु आर्थिक वर्षभित्रै जर्मी लगायत वडा नम्बर 2 का सबै घरमा पानी पुर्याउने लक्ष्यसहित काम गरिरहेको छ। खानेपानी समस्या छ र ठुलो विवाद पनि भयो र अहिले हामीले त्यो पनि समस्या हल गरे हामीले होइन। त्यसपछि अब हामीले मेरो कार्यकालभरिमा सबै घरमा 2-3 वटा कुरा आधारभूत कुरा गर्ने भन्ने हो। चालु आर्थिक वर्षभित्रै जर्मी गाउँ लगायत 2 नम्बर वडामा एक घर एक धाराका लागि पहिलो चरणमा 30 लाख रुपैयाँ बजेट आएको छ। प्रदेशबाट क्रमागत खानेपानी योजना पनि परेको छ। चालु आर्थिक वर्षमै खानेपानी समस्या समाधान गर्न गाउँपालिका लागिरहेको छ। प्रकृतिले सम्भावना दिएर मात्र हुँदैन, माटो जति नै उर्वर भए पनि काम छैन जब त्यसलाई सही उपयोग गर्न जानिँदैन भने। हामी कहाँ प्रकृतिले के पो दिएको छैन र? अनि हाम्रो माटोमा कहाँ पो उब्जनी नहोला र? जहाँको माटोमा पनि केही न केही उब्जनी हुन्छ नै, तर हामीमा सिप, जाँगर र इच्छा शक्ति त चाहियो नि। यसका साथै उत्पादित वस्तुको बिक्री र वितरणका लागि यातायातको व्यवस्था पनि त हुनुपर्छ। नभए विगतमा कर्णालीमा स्याउ कुहिएर फाल्नुपर्ने जस्तै नियति भोग्नुपर्नेछ। यो यथार्थ महसुस गरेको छ दोलखाको वैद्येश्वर पालिकाले। दोलखाबाट पालिका खबरदाता दीपशंकर चौलागाईको एक रिपोर्ट। दोलखाका मुख्य सडककै दुर्दशा भोगिरहेका सर्वसाधारण नागरिकहरूले ग्रामीण भेगमा सुविधायुक्त कालोपत्रे सडक उपयोग गरून् भन्ने उद्देश्यले वैद्येश्वर गाउँपालिकाले आफ्नै लगानीमा सडक पिच गर्न थालेको छ। दोलखाको वैद्येश्वर गाउँपालिकाले पुरै पालिका समेटिने गरी 3 स्थानबाट सडक कालोपत्रे सुरु गरेको हो। स्थानीय निकायहरू मध्येमा यो वैद्येश्वर गाउँपालिकाले सबैभन्दा पहिला आफ्नै लगानीमा बुस्ती पुतलीघाट मिर्गे सडकको पक्की सडक बनाउने क्रममा 1 किलोमिटर लगभग 1 किलोमिटरको कालोपत्रे काम गत वर्ष नै हामीले गरिसक्यौं। ग्रामीण भेगका नागरिकहरू रातारात लड्दै पड्दै तरकारी, धान चामल बोकेर हिँड्नुपर्ने समस्या खेपिरहेकाले त्यो समस्याको समाधानका लागि सडक कालोपत्रे गरिएको हो। त्यहाँको जनताले पनि अलि सुविधा पाओस्। अब लड्दै पड्दै अब चिप्लो बाटोमा हिँड्ने, रातारात अब तरकारीहरू बोकेर हिँड्नुपर्ने र आलुको भारी बोकेर हिँड्नुपर्ने, अनि यसलाई सुविधा पाओस् भनेर मैले अनि यो सुरु गरेको, गाउँपालिकाको पैसाबाट सुरु गरेको हामीले यो पिच। वैद्येश्वर गाउँपालिकाले गोपी खोला जोरमाने सडक 1300 मिटर, बुस्ती बुतली काठ मिर्गे 1200 मिटर कालोपत्रे गरेको छ। यस वर्ष यी दुवै सडक पिच गर्न पालिकाले 2 करोड रुपैयाँ बजेट विनियोजन गरेको थियो। वैद्येश्वर गाउँपालिकाको उच्च भूभागमा पर्ने मैनापोखरी क्षेत्रपा सडक कालोपत्रे गर्न नमिल्ने भएका कारण 700 मिटर ढलान समेत गरेको छ। यो सडक खण्डका लागि पनि पालिकाले 2 करोड रुपैयाँ विनियोजन गरेको छ। मैले पिच गर्नु सुरुवात गरेको गोपी जोरमाने सडक र बुस्ती पुतली काठ पनि 1200 मिटर हामीले जुन पिच गर्नु सुरु गरेको छ। यसपालि पनि टेन्डर भइसकेको छ। यसपालि पनि जुन 2 करोडको टेन्डर भइसकेको छ। दोलखाको अन्न र तरकारीको भण्डारको रूपमा परिचित वैद्येश्वर गाउँपालिकाका कृषकहरूले चामल, गहुँ, मकै, आलु, प्याज, लसुन, फर्सी र अन्य सागपातहरू दैनिक सवारीका साधनहरूबाट पिच सडकको उपयोग गर्दै सदरमुकाम चरीकोट ल्याएर बिक्री गर्न थालेका छन्। दोलखाका 9 पालिकामा पहिलो पटक आफ्नै लगानीमा सबै वडा समेटिने गरी सडक कालोपत्रे बनाउने वैद्येश्वर गाउँपालिका पहिलो बनेको छ। युवा शक्ति रितिएको गाउँघर यति बेला भरिभराउ भएको छ। तपाईलाई लाग्न सक्छ चाडपर्वका बेलामा मात्र त युवाको बसाई गाउँघरमा हो नि, तर यस वर्ष किसानलाई खेती लगाउन र भित्र्याउन कोरोनाले सहज बनाइदिएको छ। कृषि कर्म गर्न जनशक्ति नपाएर आजित भएका किसान यस वर्ष घरमा नै जनशक्ति हुँदा खुसीका साथ धान भित्र्याउन व्यस्त बनेका छन्।
सिन्धुलीबाट पालिका खबरदाता एनबी अधिकारीको एक रिपोर्ट। हरेक वर्ष बाली लगाउन, गोडमेल गर्न र भित्याउन समस्यामा पर्दै आएका किसानलाई यस वर्ष भने बाली लगाउन, गोडमेल गर्न र भित्याउन पनि सहज भएको छ। कोरोनाका कारण घर छाडेर सहरमा बसेका युवा गाउँ फर्किएपछि किसानलाई कृषि कर्म गर्न सजिलो भएको हो। सिन्धुलीको कमलामाई नगरपालिकाका गाउँघरमा अर्मापर्मा गर्ने खेताला मात्र होइन, मर्दा चाहिने मलामीको पनि अभाव खड्किँदै आएको थियो। वृद्ध-वृद्धाले धानेको खेतीपातीलाई कोरोनाका कारण आफ्ना परिवारका युवा सदस्य घर फर्किएपछि यस वर्ष किसानले आनन्दले बाली नाली लगाएका मात्र छैनन्, बाली भित्र्याउन पनि सहज भएको छ। यति बेला किसानलाई धान भित्र्याउने चटारो पनि परेको छ। धान काट्नेदेखि लिएर अब कतिपय किसानले त नवमीसम्म नै काटे, किनभने चाडबाडमा अन्त जाने परिस्थिति रहेन। अनि आफैले गरेर अहिले जनशक्तिको खास अभावै भएन, किनभने घरमा जवानहरू पनि भएपछि अलि सजिलो भयो। धानको बिउ राख्न मुस्किल र धान रोपाइँ गर्न पनि सिँचाइको अभाव भोग्दै आएका यहाँका किसानलाई यस वर्ष मौसमले पनि साथ दिएको थियो। तर पछि यहाँका किसानले किरा र विभिन्न रोगसँग लडाईँ लड्नु परे पनि अहिले उनीहरू बाली भित्याउनमा व्यस्त छन्। यसपालिको खेती भनेको अब मल बिउ समयमा उपलब्ध हुन सकेन, त्यसले गर्दा दुःख सुख गरेर हामीले अब खेती गऱ्यौँ। धानमा रोग लाग्यो, धेरै उत्तम फलाइ त भएन धान, तैपनि मोटामोटी धान ठिकै नै छ, फलेकै छ। सिन्धुली जिल्लामा 14,700 हेक्टर क्षेत्रफलमा धान रोपाइँ भएको थियो यस वर्ष। गत वर्षको तुलनामा बढी धान फल्ने प्रक्षेपण गरेको कृषि ज्ञान केन्द्रले अपेक्षा अनुसार धान फल्न नसकेको जनाएको छ। सिँचाइ पर्याप्त भए पनि अपेक्षा अनुसार धान नफल्दा गत वर्षको भन्दा कम धान उत्पादन हुने देखिएको हो। सिन्धुली जिल्लामा चाहिँ पोहोरको तुलनामा अहिले यसपालि धान राम्रै हुने प्रक्षेपण थियो सुरुको अवस्थामा। तर पछि गएर चाहिँ समस्या के आयो भन्दाखेरि यो धानमा चाहिँ अलिकति बढी कवारेको समस्या, त्यस पछाडि सिस्ट ब्लाइटको समस्या र यो राइस केसरको, यी तिनवटा चाहिँ अलिकति बढी जुन धान खेती हुने एरियामा चाहिँ यो समस्याहरू बढी देखिएको हुनाले गत वर्षको तुलनामा चाहिँ यसपालि चाहिँ उत्पादनमा केही मात्रामा चाहिँ न्यूनीकरण हुन्छ कि भन्ने चाहिँ कृषि ज्ञान केन्द्र सिन्धुलीको प्रक्षेपण रहेको छ। मौसम अनुकूल हुँदा धेरै धान उत्पादन हुने आशामा रहेका किसान बाली भित्र्याउने बेलामा आइपरेका रोग र किराका कारण कम धान फलेपछि सोचे जति सन्तुष्ट भने हुन सकेका छैनन्। सरकारको व्यवस्थाका कारण युरिया मलको अभाव बेहोरेका किसानलाई प्रकृतिले पनि ठगेपछि केही निराशा त छ नै, तर अर्को वर्ष राम्रो होला कि भन्ने आश पनि किसानमा जीवितै छ। यति बेला गाउँमा रहेका युवालाई व्यावसायिक खेती गर्ने योजना बनाउन उत्प्रेरित गर्दै स्थानीय सरकारले पनि युवालाई कृषिमा जोड्न सक्नुपर्छ। गाउँमा बाँझिएको उर्वर भूमिलाई फेरि पनि अन्न उत्पादनले हराभरा बनाउने यो सुनौलो अवसर पनि आएको छ स्थानीय तहहरूलाई। पालिका बुलेटिनमा अब पालो ओपन ब्यालटको। आजको ओपन ब्यालटमा हामीले तपाईँको स्थानीय तहले स्वास्थ्यका क्षेत्रमा के कस्ता काम गरिरहेका छन् भनेर कास्की र डडेलधुरावासीलाई सोधेका छौँ। नगरपालिकाको जोगुडा अस्पतालमा एम्बुलेन्स सेवा सुविधा छ। अहिले त्यहाँका 12 वडामा एम्बुलेन्स सेवाले सुचारू रूपमा राम्रो काम गरिरहेको छ र टाढा महिनगत धनगढी जानुपर्ने जो बाध्यता थियो अहिले सामान्य उपचारहरू ती हाम्रो जोगुडा अस्पतालमै भइरहेको छ। तर कुनै कुनै बेला त्यो स्वास्थ्य सेक्टरमा त्यो औषधिको कुराहरू सम्बन्धित निकायले सम्बन्धित पक्षले त्यहाँ नपुगाउँदासम्म कहिलेकाहीँ त्यस्तो अप्ठ्यारोहरू जटिलताहरू आइरहेका छन्। घर घरमा औषधि कहिलेकाहीँ स्वास्थ्य कर्मीहरू घर घरमा पुग्छन्, जसरी वृद्ध छन्, अपाङ्ग छन्, तिनलाई सेवा दिन हाम्रो घर नजिकै घरतिर आइपुग्छन्। हाम्रो स्थानीय सरकारले धेरै राम्रो काम गरेको छ र त्यसमा पनि हामीलाई हौसलाका साथसाथै केही काम गरौँ भन्ने जोस जाँगर पनि दिएको छ स्थानीय सरकारले। स्थानीय सरकार आएर हाम्रो स्वास्थ्य क्षेत्रमा राम्रो सेवा दिएको छ। गाउँ गाउँमा भवनहरू निर्माण बनेका छन्, स्वास्थ्य उपचार राम्रो पाछौँ, जिल्ला जान धाउनु पर्ने अवस्था छैन। अहिले हामीहरूलाई धेरै खुसी लागेको छ, गाउँ गाउँमा सबै सेवाहरू उपलब्ध भएका छन्। त्यस्तो भइसकेको छ कि अब बिरामी भइयो भने मर्ने कि बाँच्ने भन्ने दोधारमा जनता बसिरहेका छन्। त्यसकै स्थिति त्यस्तो छ, सरकारबाटै त्यस्तो होला। कुनै पनि जनताले चाहे जस्तो जनताको चाहना अनुसार भइरहेको छैन। गाउँमा स्वास्थ्य सेवा पहिलाको भन्दा पुगेको छ। अब हरेक वडामा स्वास्थ्य कार्यालय बन्ने योजना पनि राखेका छन्, औषधिहरू पनि पाइएको छ।
सरकार बनेर प्रतिनिधि आएपछि केही फेरबदल छ। हामी जनताले आफ्नो व्यवसाय कर घर जग्गा करहरू यसरी तिरिरहेका छौँ होइन भनेपछि त्यो करबाट चाहिँ हामीले कर तिरेपछि सरकारले चाहिँ यस्तो यो महामारीको बेलामा चाहिँ यो रोगको लागि चाहिँ निःशुल्क उपचार गराइदिनु पर्ने हो। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। जुम्लाको जर्मी गाउँमा एक गाग्रो पानीका लागि सधैँ घम्साघम्सी, कहिलेसम्म बन्नुपर्छ जुम्लीले काकाकुल। बैतेश्वरका सबै वडाका सडक दममादम कालो पत्रे गरिँदै स्थानीय कृषकमा हर्ष, अब मोटरमै पठाइनेछ कृषि उपज बजारसम्म। बागमती प्रदेशको राजधानीमै बन्ने भयो अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला, गाउँमै 56 करोड लागतमा रङ्गशाला बन्ने भएपछि मनहरीवासीमा उत्साह। तेह्रथुमको धार्मिक एवं पर्यटकीय गन्तव्य मार्ग पोखरी बन्यो उपेक्षित, कसले गर्ने यसको संरक्षण, सरकारवालाले नै दिएनन् चासो। कोरोनाले रोजगारी गुमाएकाहरूलाई गाउँमै स्वरोजगार बनाउन माला रानीले सहुलियत कर्जा दिने, घर फर्किएका युवालाई गाउँमै रोक्ने प्रयास। र पानी घट्ट संरक्षणमा जुटे अमरगढीका स्थानीय, नगरपालिकाले गर्यो सामग्रीमा सहयोग, अब कुटानी पिसानी गाउँमै। खेलकुद स्वास्थ्यका लागि मात्र नभएर व्यक्तिको प्रतिष्ठा अनि राष्ट्रकै इज्जतको विषय बन्न थालेको छ। अहिले विभिन्न खेलहरू राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतिष्ठा र इज्जतका लागि पनि खेल्न थालिएको छ। तर गतिला खेलकुद स्थल, सामग्री र रङ्गशालाको अभावमा हामीले अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा सन्तोषजनक उपलब्धि हासिल गर्न सकेका छैनौँ। यद्यपि पछिल्लो समय नेपालमा खेलकुदको विकासका लागि केही राम्रा प्रयास पनि भइरहेका छन्। मकवानपुरबाट पालिका खबरदाता नवीन तिमल सिन्हाको एक रिपोर्ट। मकवानपुरको पश्चिमी क्षेत्रमा पर्ने मनहरी गाउँपालिकाले अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला निर्माण गर्ने भएको छ। मनहरी 7 रमौलीमा करिब 30,000 दर्शक क्षमताको रङ्गशाला निर्माण गर्न लागि हो। रङ्गशालालाई मदन भण्डारी स्मृति फुटबल रङ्गशाला नामाकरण गरिएको छ। रङ्गशाला निर्माणलाई अगाडि बढाउने मकवानपुरकै पहिलो गाउँपालिका पनि मनहरी बनेको छ। बागमती प्रदेशको राजधानी हेटौडा रङ्गशालाविहीन बनिरहेको बेला मनहरी गाउँपालिकाले प्रदेश र सङ्घीय सरकारको सहयोगमा रङ्गशाला बनाउन लागेको हो। गाउँपालिकाले चालु आर्थिक वर्ष 2077-78 भित्र रङ्गशालाको कम्पाउन्ड वाल निर्माण पूरा गर्ने लक्ष्य लिएको छ। पालिकाको महत्त्वपूर्ण योजना मध्ये रङ्गशाला पनि एउटा हो। रङ्गशाला निर्माणका लागि विस्तृत अध्ययन प्रतिवेदन DPR तयार भइसकेको छ। सुरुमा चाहिँ हामीसँग यो 22 बिघा क्षेत्रफलमा फैलिएको छ हाम्रो जमिन। यसलाई पहिला सुरु चाहिँ हामी बाउन्ड्री गर्ने काम हामीले गर्छौँ। तिहार लगतै काम सुरु हुन्छ। यो रङ्गशाला निर्माणका लागि बागमती प्रदेश सरकारले चालु आर्थिक वर्षमा 40 लाख रुपैयाँ बजेट विनियोजन गरेको छ। 30 बिघा क्षेत्रफलमा निर्माण हुन लागेको रङ्गशालाका लागि अनुमानित लागत 56 करोड रुपैयाँ छ। फुटबल, क्रिकेट, भलिबल लगायतका खेलकुद प्रतियोगिता आयोजना गर्ने गरी बहुउपयोगी रङ्गशाला निर्माण गर्न लागि हो। मनहरी गाउँपालिकाको एउटा खेलकुद क्षेत्रको एउटा गौरवको योजना हामीले चाहिँ बनाएका छौँ। पुरै झाडीको अवस्थामा थियो र गाउँपालिकाले रकम लगानी गरेर त्यो जग्गा छुट्याएर र त्यहाँ जुन एउटा प्रतीक्षालय जस्तो मान्छे यसो बस्ने घर पनि बनाएर त्यो ग्राउन्ड सम्याउने काममा चाहिँ गाउँपालिकाले 2 वर्ष चाहिँ लगानी गरेर त्यो काम चाहिँ सम्पन्न गर्यो। रङ्गशाला निर्माण स्थलमा 2 वर्ष अघिदेखि नै चौरलाई सम्याउने, दुबो रोप्ने काम गाउँपालिकाले गरिरहेको छ। चौरमा ट्रस्ट सहितको पक्की संरचना निर्माण पनि गरिएको छ। आफ्नै गाउँमा रङ्गशाला बन्ने भएपछि यहाँका स्थानीय खेलप्रेमी पनि निकै उत्साहित छन्। मनहरीको गाउँपालिकाको नाम चिनाउने हिसाबले सबै क्षेत्रबाट यो प्रदेशको बजेट, यहाँ गाउँपालिकाको बजेट सबै चाहिँ यहाँ हामीले आज कसरी हुन्छ यो राम्रो बनाउने पक्षमा लागेका छौँ। यो ग्राउन्डको पनि अध्यक्षज्यूले चाहिँ भने बमोजिम यहाँ चाहिँ DPR पनि तयार भइसकेपछि यो तुरुन्तै सकेसम्म छिट्टै नै
यसलाई चाहिँ कन्टिन्यू रूपमा बजेट आउँदै आउँदै गरेर यो छिटो सम्पन्न गर्ने पक्षमा लागिरहेछ। मनहरीमा अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला निर्माण भएपछि यहाँको आर्थिक विकासमा पनि टेवा पुग्ने देखिन्छ भने स्थानीय खेलकुद क्षेत्रको पनि प्रवर्धन हुनेछ। माल पाउनु अनि चाल नपाउनु हामी कहाँ निकै प्रचलित आहान हो यो। हामीसँग यति धेरै चिजहरू आफैसँग छन् तर तिनको महत्त्व, आवश्यकता र अर्थ हामीले चाल्नै पाउन सकेका छैनौँ। अझ प्राकृतिक हिसाबले त हामी विश्वमै धनी छौँ तर यही प्रकृतिका अमूल्य चिजहरूलाई हामीले चिन्न सकेका छैनौँ र तिनको उचित संरक्षण, सम्वर्धन र प्रचार गर्न सकेका छैनौँ, जसले गर्दा हामीले निकै ठुलो लाभ गुमाइरहेका छौँ। तेह्रथुमबाट पालिका खबरदाता इन्द्र नेपालीको एक रिपोर्ट। प्राकृतिक सुन्दरताले भरिपूर्ण स्वर्गको एक टुक्रा जस्तै लाग्ने स्थान जहाँ पुग्दा आँखा अगाउँदैनन्, मन यो ठाउँ छाडेर हिँड्न मान्दैन। धार्मिकसँगै उच्च पर्यटकीय सम्भावना बोकेको तेह्रथुमको मार्ग पोखरी अहिले उपेक्षाको शिकार बनेको छ। यहाँ पुग्ने जो कोहीको मन मस्तिष्कमा पोखरीको सुन्दरताले लोभ्याएरै छाड्छ। पूर्वी भेगको सुन्दर र रमणीय यो पोखरी उचित संरक्षण र प्रचार प्रसारको अभावमा ओझेलमा परिरहेको छ। समुद्री सतहबाट 2450 मिटर उचाइमा रहेको यो पोखरी छथर गाउँपालिकाको वडा नम्बर 1 को शिरमा रहेको छ। आर्थिक वर्ष 2074-75 र 75-76 मा 20 लाख रुपैयाँ बराबरको आर्थिक सहयोग प्रदेश 1 सरकारबाट प्राप्त भएपछि पोखरी क्षेत्र वरिपरि घेराबारा र पोखरी प्रवेश गर्नका लागि सिँढी निर्माण कार्य भएको छ। तर गत आर्थिक वर्षदेखि बजेट अभाव हुँदा करिब 800 मिटर सिँढी निर्माणको काम गर्न बाँकी नै छ। यसलाई प्रवर्धन गर्ने हिसाबले कामहरू भइरहेको छ र यसको संरक्षण र सम्वर्धनमा थप आगामी दिनमा यसलाई चाहिँ पर्यटकीय हिसाबले यहाँ चाहिँ बढीभन्दा बढी पर्यटकहरूलाई चाहिँ के अरे आउने वातावरण बनाउनका निमित्त पालिकाले विशेष योजना बनाएर अगाडि बढ्नुपर्छ भन्ने उद्देश्यका साथ चाहिँ कामहरू भइरहेका छन्। धार्मिक दृष्टिबाट महत्त्वपूर्ण मानिने यस पोखरीमा भाकल गर्दा विभिन्न मनोकांक्षा पूरा हुने विश्वास छ। सँगै खडेरीको मौसममा तेह्रथुम, धनकुटा लगायतका गाउँहरूबाट स्थानीयहरू बोका लिएर मार्ग पोखरीमा पानी माग्न आउने गरेका छन्। बोकाको बलि दिएर पानी माग्ने पूजा गरेकै दिन पानी पर्ने स्थानीय बताउँछन्। एउटा राम्रो खालको भ्युटार भइदिए, बाटोघाटो अलिकति सुधार भइदिएदेखि यस प्रधान चाहिँ मार्ग पोखरीले गर्दाखेरि यस क्षेत्रलाई चाहिँ ठुलो चाहिँ एउटा चाहिँ विकास निर्माणमा समेत टेवा पुग्थ्यो भन्ने मलाई लागेको छ। पोखरी वरिपरि विभिन्न प्रजातिका बोट बिरुवा भए तापनि पोखरीमा पात खसेको भने देखिँदैन। यहाँ पात खस्ने बित्तिकै एक किसिमको चरा आएर पात बाहिर फाल्ने गरेको जनविश्वास रहँदै आएको छ। तेह्रथुम र धनकुटाका केही गाउँहरूको शिर पर्ने मार्ग पोखरी ऐतिहासिक छतर क्षेत्रकै उत्कृष्ट पर्यटकीय सम्भावना भएर पनि उचित संरक्षण नहुँदा सुक्दै गएकामा स्थानीय चिन्तित छन्। हिमालहरू चाहिँ कुम्भकर्ण, तपाईँको कञ्चनजङ्घा, यताबाट चाहिँ तपाईँको महाकालु, अनि मधेसको भागहरू सप्तकोशी र भेटार, अब यहाँ लगभग 2-3 जिल्ला चाहिँ मजाले यो उग्रिएको मौसम सफा हुँदाखेरि चाहिँ देख्न सकिन्छ हैन। हरेक वर्षको भाद्र पूर्णिमाको अवसरमा यहाँ पूजा र मेलासँगै बिजुवा गुफा समेत बस्ने गरिएको छ। धार्मिक एवं पर्यटकीय मार्ग पोखरीको संरक्षण र प्रचार प्रसार गर्न स्थानीय सरकार मात्र होइन, प्रदेश र संघीय सरकारले पनि चासो राख्नु उत्तिकै आवश्यक छ। पालिका बुलेटिनमा बपालो पालिका टकको। आजको पालिका टकमा हामी जोड्दैछौँ नुवाकोटको विदुर नगरपालिकाका प्रमुख सञ्जु पण्डितलाई। पण्डितसँग नगरको विकास, स्वास्थ्य, शिक्षा लगायतका विषयमा कुराकानी गर्दैछौँ। स्वागत छ मेयर साहब यहाँलाई पालिका टकमा। धन्यवाद, नमस्कार। मेयर साहब, नगरको नीति तथा कार्यक्रम र बजेट मार्फत अघि सार्नुभएका स्वास्थ्य, शिक्षा, कृषि र पर्यटन मैत्री कार्यक्रमहरू कसरी अघि बढ्दैछन् बताइदिनुहोस् न। विदुर नगरपालिकाले शिक्षा, स्वास्थ्य लगायत पूर्वाधार विकासका कार्यक्रमहरूमा हामीले अल्पकालीन छोटो समयमा गरिने कार्यक्रमहरूको पनि तय गरिएका छौँ भने त्यसलाई बहुवर्षीयमा गर्ने कार्यक्रमको पनि तय गरिएका छौँ। स्वास्थ्यको कुरा गर्नुपर्दा यहाँलाई मैले अब हामी अहिले चाहिँ विश्वव्यापी महामारी कोभिड-19 को महामारीमा छौँ
यो ग्रामीण वडा बस्ती समेतको विद्युत नगरपालिका भएको कारणले गर्दा ज्येष्ठ नागरिकहरू जो चाहिँ स्वास्थ्य सेवा लिनको लागि चाहिँ स्वास्थ्य चौकी हेल्थ पोस्टसम्म आउन सक्ने अवस्था रहँदैन, जो जिल्ला हस्पिटलमा आउन सक्ने अवस्था रहँदैन, उहाँहरूको लागि चाहिँ हामीले घुम्ती स्वास्थ्य शिविर पनि हामीले सञ्चालन गर्ने गरेका छौँ। स्वास्थ्य बिमाको कार्यक्रम विद्युत नगरपालिकाले सुरुवात गर्न लागेको छ। यसले गर्दा पनि हामी अलिकति आर्थिक अवस्था कमजोर भएका नागरिकहरूको लागि भोलि उपचार गर्ने कुरामा ठुलो खर्चबाट पनि यो बिमाबाट त्यसलाई चाहिँ आफू सुरक्षित गर्न सक्ने कुराहरू पनि हामीले यसलाई ध्यान दिएका छौँ भने। मेयर साहब, यो शिक्षाको क्षेत्रमा चाहिँ अब यो धेरै भइसक्यो, बन्द भएको विद्यालयहरू पनि ठप्प छन्। अहिले त के गरिरहनु भएको छ? यो विद्यालय सञ्चालन हुने कहिलेदेखि छन् कि भइसकेका छन् कि के छन्, बताइदिनुहोस् न। हामीले यो वैकल्पिक शिक्षण प्रणालीबाट चाहिँ केही हाम्रा नगरपालिकाभित्र रहेका विद्यालयहरू वैकल्पिक शिक्षण प्रणालीमा केही चाहिँ यो शैक्षिक सत्रलाई कायम गर्ने भन्ने केन्द्र सरकारको पोलिसी अनुसार त्यसमा छौँ। विद्यालय खोलेरै अब विद्यार्थी प्रत्यक्ष रूपमा स्कुलमा उपस्थित भएर पढाउन सक्ने सम्भावना चाहिँ अहिलेको अवस्थामा चाहिँ झन् यो चिसो बढेपछि कोभिड अलिक बढेको कारणले गर्दा चाहिँ तत्काल खोलौँ भन्ने अवस्था छैन। अन्तमा मलाई बताइदिनुहोस् न, निर्वाचित भएपछि कानुन विकास निर्माणका योजना त थुप्रै बनाउनु भयो, तर स्थानीय स्तरमा लगानी गर्न इच्छुक उद्योग र कम्पनीका लागि नगरले कस्ता कार्यक्रम अघि सारेको छ? लगानी प्रवर्धन नीति बनाएर कार्यान्वयन गर्न के गर्दै हुनुहुन्छ, बताइदिनुहोस् न। जिल्लामा रहेको हाम्रो वाणिज्य सङ्घ, त्यस्तै गरी उद्योग वाणिज्य महासङ्घ, चेम्बर लगायतका यी क्षेत्रका साथीहरूलाई पनि जो त्यही क्षेत्रमा हुनुहुन्छ उहाँहरूलाई पनि स्थानीय सरकार हाम्रो तहले गर्नुपर्ने सहज कुरामा हामी वातावरण बनाउँछौँ भन्ने खालको कुरा पनि यहाँ उद्योगभित्रमा गरेका छौँ भने सम्झौता गरेको छ। नेपाल बैंक केन्द्रमा कृष्ण प्रसाद अधिकारी हुनुहुन्छ, उहाँसँग विद्युत नगरपालिकाको प्रमुख स्वयं उपस्थित भएर प्रमुख उद्यमशील कार्यक्रम जो विपन्न छ, जो एकल छ, जो दलित छ, आर्थिक अवस्था कमजोर भएको छ, ती एउटा लक्षित वर्गहरूको लागि सरकार केन्द्रीय सरकारको पोलिसी अन्तर्गत रहेको चाहिँ 1 देखि 15 लाखसम्ममा चाहिँ बिना धितो सहुलियत ऋणमा जुन भनिएको छ, जुन प्रावधान छ, यो कुरा कार्यान्वयन गर्नको लागि चाहिँ हामी कसरी हुन्छ रोजगार सिर्जना गर्ने, जीवन स्तर उकास्ने, आर्थिक क्षेत्रमा सबल बनाउने भन्ने खालको विद्युत नगरपालिका हाम्रो लक्ष्य भएको हुनाले त्यो अनुसार काम गर्न हामी तयार रहन्छौँ। मेयर साहब, यो पर्यटकीय क्षेत्रमा चाहिँ यहाँले के पहल गर्नुभएको छ, छोटोमा बताइदिनुहोस् न। पर्यटकीय हिसाबले आउन सक्ने अर्को यहाँ धेरै हाइड्रो पावरहरू छन्, त्यस्तै गरी यो खोलामा बोटिङ सञ्चालन गर्न सक्ने खालका कुराहरू छन्। त्यो भने सम्भावना अत्यन्त धेरै छ। हामीले त्यसलाई स्रोत साधनको सीमितताको कारणले गर्दा त्यसलाई विकास गर्न प्रबन्धन गर्नको लागि हामीले सकिएको त्यति अगाडि बढाउन सकेको छैन। अहिले हामीले केही पार्कहरू निर्माण गरिरहेका छौँ। हामी प्रदेश सङ्घसँग एउटा साझेदारीका कार्यक्रमहरू राखेर भने केही प्रस्ताव पनि गरेका छौँ। 20-30 करोडको योजनाहरू पर्यटन क्षेत्रमा अघि बढाउने खालका चाहिँ हामीले ती पनि अघि बढाएका छौँ भने पर्यटकीय हिसाबले पनि अत्यन्त सम्भावना बोकेको यो जिल्ला र यो नगरपालिका रहेको छ। मेयर साहब, यो महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद, नमस्कार। अब अट्ने छन् सबैका खबर, यो हो पालीका खबर। पालीका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। जुम्लाको जर्मी गाउँमा एक गाग्रो पानीका लागि सधैँ घम्साघम्सी, कहिलेसम्म बन्नुपर्छ जुम्लीले काकाकुल। बैतेश्वरका सबै वडाका सडक दम कालो पत्रे गरिँदै स्थानीय कृषकमा हर्ष, अब मोटरमै पठाइनेछ कृषि उपज बजारसम्म। बागमती प्रदेशको राजधानीमै बन्ने भयो अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला, गाउँमै 56 करोड लागतमा रङ्गशाला बन्ने भएपछि मनहरीवासीमा उत्साह। तेह्रथुमको धार्मिक एवं पर्यटकीय गन्तव्य मार्ग पोखरी बन्यो उपेक्षित, कसले गर्ने यसको संरक्षण, सरकारवालाले नै दिएनन् चासो। कोरोनाले रोजगारी गुमाएकाहरूलाई गाउँमै स्वरोजगार बनाउन माला रानीले सहुलियत कर्जा दिने, घर फर्किएका युवालाई गाउँमै रोप्ने प्रयास। र पानी घट्ट संरक्षणमा जुटे अमरगढीका स्थानीय, नगरपालिकाले गर्यो सामग्रीमा सहयोग, अब कुटानी पिसानी गाउँमै।
जन जनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। कोरोनाका कारण 7 महिनादेखि देश घोषित अघोषित बन्दाबन्दीमा छ। स्वदेशमै काम गर्ने वातावरण छैन भने विदेश गएकाहरू पनि कोरोनाका कारण स्वदेश फर्किने क्रम बढेको छ। आर्थिक गतिविधि ठप्प छ। कुनै पनि क्षेत्र चलायमान हुन सकेको छैन। यस्तो बेला गाउँघर फर्किएका युवा युवतीले के गरेर बस्छन्? हरेक स्थानीय सरकारले सोच्ने बेला भएको छ। अर्घाखाँचीको मालारानी गाउँपालिकाले भने घर फर्किएका युवा युवतीलाई गाउँमै स्वरोजगार बनाउने अभियान थालेको छ। अर्घाखाँचीबाट पालिका खबरदाता नवीन केसीको एक रिपोर्ट। अर्घाखाँची जिल्लाको मालारानी गाउँपालिकाले कोरोनाका कारण रोजगारी गुमाएर गाउँ फर्किएका युवाहरूलाई गाउँमै स्वरोजगार बनाउनका लागि सहुलियत कर्जा दिने गरी कार्यक्रम अगाडि बढाएको छ। कृषि विकास बैंकसँग सम्झौता गरी यस आर्थिक वर्षमा पालिकाभित्र व्यवसाय गर्ने युवाहरूका लागि बिना धितो 10 लाख रुपैयाँसम्म पालिका जमानी बसेर कर्जा उपलब्ध गराउने गरी तयारी गरेको छ। कोरोनाले गर्दा स्वदेश तथा विदेशमा रोजगारी गुमाएकाहरूलाई पालिकाभित्रै स्वरोजगार बनाउनको लागि सहुलियत दरमा बिना धितो 2 लाखदेखि 10 लाख रुपैयाँसम्म कर्जा दिने गरी गाउँपालिकाले कार्यविधि निर्माण पनि गरिसकेको छ। युवाहरूलाई 4% र महिला उद्यमीहरूलाई 3% ब्याजमा ऋण उपलब्ध गराउने र त्यसमा पनि 50% पालिकाले ब्याजमा अनुदान छुट दिने तयारी छ। उहाँहरूको जुन स्थानीय उत्पादनको बिक्री वितरण गर्ने सक्नु भएन, त्यहाँ बेचिएन भने अनि हामीले चाहिँ 4वटा कोल्ड स्टोर स्थापना गरेका छौँ। त्यो केही समय उहाँहरूले सिजनमा त बेच्न नसकेका सामग्रीहरू त्यहाँ लगेर कोल्ड स्टोरमा राखेर अनि चाहिँ भाउ पर्दाखेरि बेच्ने गरी पनि हामीले अगाडि बढेका छौँ भने अब गाउँपालिका स्तरीय एउटा बनाउँदैछौँ हाम्रो पसेल घर। युवाहरूलाई गाउँमै स्वरोजगार बनाउने पालिकाको योजनालाई स्थानीय युवाहरूले स्वागत गरेका छन्। पालिकाले सस्तो ब्याजमा ऋण लगानी गर्ने भन्ने थाहा पाएपछि निवेदन दिने युवाहरू बढिरहेका छन्। मैले मालारानी गाउँपालिकाबाट फर्म भरेको छु, बिना धितो पैसा कर्जा लिनका लागि फर्महरू भरेको छु। यसमा खुसी लागेको छ। यसमा 4% ऋणको पालिकाले 2% अझ तिर्दिने भनेको छ। त्यसका लागि हामी खुसी छौँ। पालिकाले राम्रो काम गरेकोले धन्यवाद दिन चाहन्छौँ। गाउँपालिकाले यसरी किसानहरूबाट उत्पादित सामग्रीहरू बिक्री वितरण गर्नका लागि 9वटै वडामा कोसेली घर तथा पैँचो पसल समेत सञ्चालन गर्ने र उत्पादनको आधारमा उक्त पसलमा बिक्री गरेको परिणाम अनुसार अनुदान दिने गरी बजेट समेत विनियोजन गरेको छ। हामीले विशिष्टगत सहकारी संस्थाहरू गठन भएका छन् ठुल्ठुला सहरहरूमा। त्यो जस्तै बुटोलमा छ। बुटोल अहिले हाम्रो नजिक पाइप पर्ने ठाउँ बुटोल भएको हुनाले हामीले बुटोलतर्फ लगेर पनि बेच्ने बिक्री वितरण गर्ने तर्फ हामी उन्मुख छौँ र उहाँहरूसँग सम्झौता गर्न हामी निकट भविष्यमै त्यतातर्फ जाने हामीले जमर्को गरेका छौँ। स्थानीय स्तरमै युवाहरूलाई स्वरोजगार बनाउने मालारानीको योजना कागजमा सीमित नभई कार्यान्वयनमा आएमा अर्घाखाँची मात्र नभएर अन्य जिल्लाका युवा कृषकलाई पनि प्रोत्साहन हुन सक्छ। साथै उत्पादित सामग्रीको उचित बजारीकरणका लागि भने पालिकाले नै पहल गरिदिन पनि आवश्यक छ। पालिका बुलेटिनमा अब पालो पालिकामा आजको। आज दिनभर कुन पालिकामा के भयो? सहकर्मी कृष्ण उप्रेतीको साथमा पालिकामा आज। जनकपुरधाम उपमहानगरपालिका वडा नम्बर 7 को भ्रमरपुरा चोकमा डेरा गरी बस्ने 10 वर्षीय एक बालिकालाई बन्धक बनाई करणी गर्ने भारतीय नागरिक वीरेन्द्र शाह पक्राउ। शाहमाथि थप अनुसन्धान जारी।
बैतडीको सुर्नैया गाउँपालिकाको कार्यालयमा गत असोज 26 गतेदेखि गरिरहेको तालाबन्दी खुल्यो। केन्द्रका विषयमा सर्वपक्षीय छलफलबाट टुङ्गो लगाउने सहमति, कामकाज सुरु। ललितपुर महानगरपालिकाको नगर प्रहरीले फुटपाथ अतिक्रमण गरी पसल राख्नेलाई कारबाही थाल्यो। महानगरलाई स्वच्छ र सुन्दर बनाउने अभियान पनि जारी। सर्लाहीको बागमती नगरपालिकाका प्रमुख भरत कुमार थापाद्वारा खानेपानीको ओभरहेड ट्याङ्क शिलान्यास आयोजना सम्पन्न भएपछि 4 वडाका स्थानीयलाई इनार र चापाकलको शास्ति हट्ने। इलामको सूर्योदय नगरपालिकाको न्यायिक समितिमा परेका 61 विवाद मेलमिलाप बढै छिनोफानो। न्यायिक समितिमा पछिल्लो समय नागरिकको विश्वास बढ्दै। ललितपुरको गोदावरी नगरपालिकामा निर्माण भइरहेको 3000 सिट क्षमताको अन्तर्राष्ट्रिय स्तरको सभा हलको 65% कार्य सम्पन्न। प्रधानमन्त्रीले गरे निरीक्षण। ताप्लेजुङको सिदिङवा गाउँपालिकाको 3 वडामा पशु बीमा कार्यक्रम लागू। दुहुना गाई भैँसीको अकालमा ज्यान गए पालिकाले नगदै क्षतिपूर्ति दिने। रूपन्देहीको देवदह नगरपालिकामा कार्यरत 5 कर्मचारी कोरोना संक्रमित भएपछि अत्यावश्यक बाहेकका सेवा बन्द। नगरपालिकाको कामकाज प्रभावित। हुम्लाको अदानचुली गाउँपालिका अध्यक्ष दलबहादुर फडेराको निर्देशनमा 2 वटा विद्यालयका शिक्षकको तलब रोकियो। तलब नपाउँदा शिक्षक समस्यामा। जनकपुरका पश्चिम नवलपरासीको बर्दघाट नगरपालिकाले नगरका 13 वडाका खरको छाना भएका घरमा जस्ता पाता लगाइदियो। विपन्न समुदायका घरका झोपडी जस्ता पाताले टल्किँदै। रूपन्देहीको तिलोत्तमा नगरपालिकामा पहिलो पटक चक्लाबन्दी अनुसार आलुको सामूहिक खेती सुरु। व्यावसायिक खेती गर्ने किसानलाई तरकारी अनुदानमा प्राथमिकता। काठमाडौँ महानगरपालिका अन्तर्गतको शिक्षा विभागले नेपाल भाषाको स्थानीय पाठ्यक्रम पठन पाठन गराउन सबै विद्यालयलाई निर्देशन। विद्यालयलाई 1 प्रति स्थानीय पाठ्यक्रम लैजान आग्रह। आफूले गरेका कामलाई नगरवासी समक्ष सहज रूपमा पुर्याउन काठमाडौँको गोकर्णेश्वर नगरपालिकाले रेडियो सञ्चालन गर्ने। नगरका सबै वडामा निशुल्क वाइफाई सेवा विस्तार। सडक कालोपत्रे नभएको भन्दै ललितपुरको सुनाकोठीका बासिन्दाले गरे अनिश्चितकालीन सडक बन्दको घोषणा। सडक अलपत्र छोड्दा धुलो र हिलोले स्थानीय पीडित। जाजरकोटको नलगाड नगरपालिकाले कृषकलाई प्रविधि मैत्री बनाउन अभियान थाल्यो। नगरले कृषकको मागका आधारमा विभिन्न औजार तथा उपकरण वितरण गर्ने। कोरोनाको जोखिम बढेको भन्दै ताप्लेजुङको मिक्वाखोला गाउँपालिकाको वडा नम्बर 4 ले यस वर्षको तिहारमा आफ्नो क्षेत्रभित्र देउसी भैलो खेल्न लगायो प्रतिबन्ध। अटेर गर्नेलाई कारबाही गरिने। र हुम्लाको सिमकोट गाउँपालिका भित्रका विद्यालय बुधबारबाट खुल्ने। जिल्ला बाहिर रहेका शिक्षकलाई PCR अनिवार्य। न गाउँ न सहर छुट्दैनन् कुनै खबर। यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ। त्यसअघि विश्राम अघि मूल खबर। जुम्लाको जर्मी गाउँमा 1 गाग्रो पानीका लागि सधैँ घम्साघम्सी। कहिलेसम्म बन्नुपर्छ जुम्लीले काकाकुल। बैतेश्वरका सबै वडाका सडक दममादम कालो पत्रे गरिँदै स्थानीय कृषकमा हर्ष। अब मोटरमै पठाइनेछ कृषि उपज बजारसम्म। बागमती प्रदेशको राजधानीमै बन्ने भयो अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला। गाउँमै 56 करोड लागतमा रङ्गशाला बन्ने भएपछि मनहरीवासीमा उत्साह। तेह्रथुमको धार्मिक एवं पर्यटकीय गन्तव्य मार्ग पोखरी बन्यो उपेक्षित। कसले गर्ने यसको संरक्षण? सरकारवालाले नै दिएनन् चासो। कोरोनाले रोजगारी गुमाएकाहरूलाई गाउँमै स्वरोजगार बनाउन माला रानीले सहुलियत कर्जा दिने। घर फर्किएका युवालाई गाउँमै रोक्ने प्रयास। र पानी घट्ट संरक्षणमा जुटे अमरगढीका स्थानीय। नगरपालिकाले गर्यो सामग्रीमा सहयोग। अब कुटानी पिसानी गाउँमै।
जनजनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। हामी कहाँ प्राचीन कला, सिप र प्रविधि प्रशस्त छन्। कतिपय उपेक्षाको शिकार बनेका छन् र लोप भएका छन् भने कतिपय लोपोन्मुख अवस्थामा छन्। आधुनिक प्रविधिको प्रयोगसँगै हराउँदै गएका यस्ता सिप र प्रविधिको संरक्षण र सम्वर्धनमा कसैको चासो देखिँदैन। तर तिनै प्रविधि र सिप सङ्कटका बेला काम लाग्छन् भन्ने बोधसम्म हामीलाई छैन। डडेलधुराको अमरगढी नगरपालिकाका स्थानीयले भने पुरानो प्रविधिलाई पुनरुत्थान गरिरहेका छन्। डडेलधुराबाट पालिका खबरदाता राधा फुलाराको एक रिपोर्ट। डडेलधुराको अमरगढी नगरपालिका 3 चिर्किटे गाउँको डाँडामा पुरानो चलन चल्तीको रैथाने पानी घट्ट सञ्चालनमा आएको छ। जिल्लाका धेरैजसो पहाडी भेगका ठाउँमा निकै अघिदेखि चलनमा रहेको पानी घट्ट लोप हुँदै जाँदा गाउँको इतिहास नै हराएको महसुस भएको बताउँदै आएका स्थानीयहरूले गाउँमा पानी घट्ट सञ्चालनमा ल्याएका हुन्। हामीलाई यहाँ एकदमै फाइदा भएको छ हजुर। यसको घट्ट भनेको त हाम्रो यो पानी घट्ट नै हाम्रो यो पुर्खा जो बुवा बाजेहरूले बनाएर चलाइरहेका थिए, त्यसलाई हामीले यो नमुना राख्नलाई पनि, त्यो पुर्खाको नाम राख्नलाई पनि हामीले त्यो घट्टमा धेरै सङ्घर्ष गरेका हौँ। सडक पुगे पनि यातायातको पहुँचबाट यो गाउँ अझै टाढा रहेको र गाउँमा विद्युत भर्खर पुगेका कारण पनि स्थानीयहरू घट्ट निर्माणमा जुटेका हुन्। घट्टमा भागेश्वर गाउँपालिकाका खाल्टा, चौडल लगायतका गाउँ र अमरगढी नगरपालिकाका रोडङ्गा, ढोलपोखरा, चिर्किटेकै गाउँका स्थानीयहरू गहुँ, जौ, मकै पिसानीका लागि आउने गरेका छन्। अमरगढी नगरपालिकाको आर्थिक सहयोग र यहाँका स्थानीयहरूले जनश्रमदानबाट घट्ट सञ्चालनमा ल्याएको हो। यहाँका जनताहरूलाई सुविधा भएको छ। हाम्रो श्रमदान यहाँका उपभोक्ताहरूले धेरै यसमा श्रमदान नै छ। केही सहयोग नगरपालिकाले पनि केही सामान किन्नलाई हामीलाई दिएको हो। अरू यो घट्टबाट हामीले सुविधा पाएका छौँ। निकै उचाइमा रहेको ठाउँमा धेरै पानीले पनि घट्ट सञ्चालन गर्न सकिन्छ भन्ने उदाहरण प्रस्तुत भएको छ। यहाँ घट्ट सञ्चालनका लागि अमरगढी नगरपालिकाले आवश्यक पर्ने सामग्री खरिदका लागि 1,40,000 रुपियाँ सहयोग गरेको छ। जो हाम्रो मौलिकता छ, हाम्रो संस्कृति छ, यो मेटिँदै गएको भन्ने आभास भएकाले त्यसको संरक्षण सम्वर्धनका लागि पनि एउटा प्रयास गरेका थियौँ। दोस्रो कुरा, निकै उचाइमा छ त्यो ठाउँ, त्यसकारण खोलाको पानी त्यति उचाइमा ल्याएर हामीले थोरै पानीबाट पनि घट्ट सञ्चालन गर्न सकिन्छ भन्ने एउटा उदाहरण पनि प्रस्तुत गर्न खोजेका छौँ। स्थानीय मौलिकता, संस्कृति र सिप लोप हुँदै गइरहेको अवस्थामा त्यहाँको संरक्षण र समृद्धिका लागि अमरगढीले गरेको प्रयास अनुकरणीय छ। अन्य पालिकामा पनि यस्ता चिज वस्तु प्रविधिको संरक्षण र सम्वर्धन गर्न पनि यसले प्रोत्साहन गरेमा राम्रो हुनेछ। पालिका खबर बुलेटिनको अन्ततिर छौं। मूल खबर पुनः एकपटक। जुम्लाको जर्मी गाउँमा एक गाग्रो पानीका लागि सधैँ घम्साघम्सी। कहिलेसम्म बन्नुपर्छ जुम्लीले काकाकुल? बैतेश्वरका सबै वडाका सडक दममादम कालो पत्रे गरिँदै स्थानीय कृषकमा हर्ष। अब मोटरमै पठाइनेछ कृषि उपज बजारसम्म। बागमती प्रदेशको राजधानीमै बन्ने भयो अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला। गाउँमै 56 करोड लागतमा रङ्गशाला बन्ने भएपछि मनहरीवासीमा उत्साह। तेह्रथुमको धार्मिक एवं पर्यटकीय गन्तव्य मार्ग पोखरी बन्यो उपेक्षित। कसले गर्ने यसको संरक्षण? सरकारवालाले नै दिएनन् चासो।
कोरोनाले रोजगारी गुमाएकाहरूलाई गाउँमै स्वरोजगार बनाउन माला रानीले सहुलियत कर्जा दिने, घर फर्किएका युवालाई गाउँमै रोप्ने प्रयास। र पानी घट्ट संरक्षणमा जुटे अमरगढीका स्थानीय, नगरपालिकाले गर्यो सामग्रीमा सहयोग, अब कुटानी पिसानी गाउँमै। हवस् त आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikakhbar.com-बाट हेर्न, पढ्न र सुन्न सकिनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सकिनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौँ। एबी न्युज खबर हेर्दै रहनुहोला। नमस्ते। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा, जनताले, जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। हाम्रो सरकार, हाम्रै समाचार।